परमेश्वरको नयाँ करार प्रकाशको पुस्तक अगमबानी र परिपूर्तिको गवाही सिन्चनजी अनलाइन सेमिनारमा सहभागी हुनुभएको पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू अनि सन्त हजुरहरू भेटेर खुसी लागेको छ। म चाहिँ आजको उद्घोषक ई जङसु हुँ र आज सुरुमा यसरी सिन्चनजी अनलाइन सेमिनार खोजेर आउनुभएको हरेकजनाप्रति धन्यवादको अभिवादन टक्र्याउँदछु। आज परमेश्वरको नयाँ करार प्रकाशको पुस्तक अगमबानी र परिपूर्तिको गवाही अनलाइन सेमिनार चाहिँ विभिन्न भाषामा सारा संसारभर प्रसारण भइरहेको छ। यो चोटिको सेमिनार चाहिँ सारा संसारभरका विश्वासीजनहरूले थाहा पाउनै पर्ने बाइबलको निष्कर्ष समावेश भएको प्रकाशको पुस्तकको अगमबानी मात्रै नभएर परिपूर्ति भएको वास्तविकता गवाही समेत प्राप्त गर्न सकिने अत्यन्तै ठूलो अवसर छ। सारा संसारभर राष्ट्रहरूबाट सहभागी हुनुभएका हजुरहरू ठूलो अनुग्रह र बुझाइ प्राप्त गर्नुभएको होस् भनी म कामना गर्दछु। र सुरुमा प्रार्थना गरेर आजको सेमिनार सुरु गर्नेछौँ। एउटै हृदयले प्रार्थना गर्नेछौँ। सर्वोच्च पवित्र धन्यवादी पिता परमेश्वर, आजको दिन पनि बहुमूल्य जीवन दिनुभएको छ, साथमा रहिदिनु भएको छ, धन्यवाद चढाउँदछौँ। विशेष गरी परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही अनलाइन सेमिनार सुन्न सक्ने यो अवसर दिनुभएकोमा यो अनुग्रहप्रति अत्यन्तै धन्यवाद चढाउँदछौँ। परमेश्वरले दाहिने हातमा 7वटा मोहरले बन्द गरेर राख्नुभएको अनि स्वर्ग र पृथ्वीमा कसैले पनि खोल्न र देख्न नसकेको यी प्रकाशका पुस्तकका वचनहरू यो युगको प्रतिज्ञाको गोठालो पठाउनु भएर प्रकाशको पुस्तकको पुरै अध्यायका घटनाहरू देखाउनु भयो, सुनाउनु भयो अनि खोलिएको पुस्तक प्राप्त गरेर खुवाउनु भयो र मण्डलीहरूलाई गवाही दिन यी आज्ञा दिनुभयो र अन्ततः यी प्रकाशको पुस्तकका वचनहरू सुन्न र बुझ्न सक्ने भएका छौँ भनेर स्वीकार्छौँ। सारा संसारभर सुन्न सक्ने गरी यी वचनहरू प्रसारण भइरहेका छन्। यी वचन सुन्ने हरेक हृदयलाई देख्ने आँखा, सुन्ने कान र बुझ्ने हृदय परमेश्वरले दिनुभएको होस्। आजको वचन गवाही दिनुहुने सिमोन कुलपतिको साथमा पनि सँगै रहिदिनु भएको होस्। प्रकाश 9 अध्यायका वचनहरू स्पष्ट गवाही दिन सक्ने गरी सामर्थ्यमाथि सामर्थ्य थपिदिनु भएको होस्। यो ठाउँमा भेला हुनुहुने सम्पूर्ण पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू, सन्तजनहरूको साथमा स्वर्गको आशिष भरपूर बनाइदिनु भएको होस् भन्दै प्रेमले भरिपूर्ण पवित्र प्रभु येशूको नाममा सम्पूर्ण प्रार्थना चढाउँदछौँ। आमेन। हजुर, अनलाइनको माध्यमबाट सञ्चालन भइरहेको यो चोटिको अनलाइन सेमिनार चाहिँ रोकथाम निर्देशिका र सामाजिक दूरी अक्षरशः कायम गरी सञ्चालन भइरहेको कुरा जानकारी गराउँदछु। अबको क्रम भने जीवनको वचन सुन्ने सबैभन्दा महत्त्वपूर्ण समय रहेको छ। सिन्चनजी मण्डलीमा प्रकाशको पुस्तकको विषयमा सेमिनार गरिएको भने यो पहिलोचोटि होइन। सिन्चनजी स्थापना भएको सन् 1984बाटै देशैभरि प्रकाशको पुस्तकका ठूला वचनका सभाहरू आयोजना गर्दै आएको हो। सन् 2019मा विशेष गरी दोस्रो आगमन र कटनीको छानबिन भन्ने विषयमा ठुल्ठुला सेमिनारहरू आयोजना गरियो र धेरैभन्दा धेरै विश्वासीजनहरू परमेश्वरको प्रतिज्ञाको वचन सामुन्ने आए। आज चाहिँ विशेष गरी जो प्रतिज्ञाको गोठालो चेयरम्यानले प्रकाश 1 अध्यायको गवाही दिनुभयो र त्यहाँबाट जोडिएर चेयरम्यानसँग प्रत्यक्ष सिक्नुभएका कुलपतिहरूबाट अहिले प्रकाश 8 अध्यायसम्म गवाही दिइसकिएको छ। आज चाहिँ 12 कुलमध्ये सिमोन कुलपति ई सुङजु कुलपतिको माध्यमबाट प्रकाशको पुस्तक 9 अध्यायका वचनहरू एक एक पद गरेर गवाही दिँदै हुनुहुन्छ। यी प्रकाशको पुस्तक 9 अध्याय चाहिँ प्रकाशको पुस्तक 8 अध्यायसँग जोडिएर प्रकाश 6 अध्यायमा भएका चुनेका जनहरूले आदमले झैँ विद्रोह गरी फैसलामा परी अन्य जातितिर धकेलिएपछि फैसलामा परेर मर्दै गरेको घटना उल्लेख भएको छ। आज यी वचनको माध्यमबाट फैसलामा पर्नेहरू को हुन्, फैसलामा पर्ने कारण के हो, गवाहीमा आएका यी प्रकाशको पुस्तकका वचनहरू एक एक पद हृदयमा राखेर बुझेर महसुस गर्ने समय बनेको होस् म कामना गर्दछु। अब उसो भए आजको वचन गवाही दिनुहुने सिमोन कुलपति ई सुङजु कुलपतिलाई निम्ति आउँछौँ। हजुरहरू ठुलो तालीको अनुरोध गर्दछु। स्वर्ग र अनन्त जीवनको आशा राख्नु भएको
पृथ्वीभर हरेक राष्ट्रका पास्टरजनहरू र सन्तजनहरू आज पनि यसरी सिन्चनजी प्रकाशको पुस्तक अनलाइन सेमिनारमा सहभागी हुनुभएकोमा हृदयबाटै स्वागत गर्दछु र धन्यवाद दिन चाहन्छु। म चाहिँ प्रभुको चेला सिमोनको नाममा चयन पाएको सिमोन कुलपति इसुङजु हुँ। परमेश्वरको नयाँ करार, प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही, प्रकाशको पुस्तक 9 अध्यायका वचनहरू रहेका छन्। हजुरहरू, यी प्रकाशको पुस्तक परिपूर्तिको बेलामा तुरही फुकिने घटना देखा पर्दछ। कतिवटा तुरहीहरू फुकिन्छन् हजुरलाई थाहा छ? गत समय आन्द्रियास कुलपतिको माध्यमबाट प्रकाश 8 अध्यायका वचनहरू राम्रोसँग सिक्नु भए चाहिँ यो अन्त्यको बेला चाहिँ 7 वटा तुरहीहरू फुकिन्छन्। प्रकाश 8 अध्यायमा 4 वटा फुकिन्छन्, प्रकाश 9 अध्यायमा 2 वटा तुरही फुकिन्छन् र अन्तिम तुरही चाहिँ प्रकाश 11 अध्यायको 15 पदमा फुकिन्छ। यी 7 वटा तुरहीको आवाज सबै एउटै हुन् त? एकै खालको हुन्? होइनन्। पहिलोबाट 6औं तुरहीका आवाज चाहिँ परमेश्वरका चुनिएका जन मृत्युमा पर्ने कुरा थाहा दिने आवाज हो र 7औं तुरही चाहिँ फरक छ, ठीक विपरीत छ। शत्रु बेबिलोन चाहिँ विनाशमा पर्ने र परमेश्वरका चुनिएका जनहरूले उद्धार प्राप्त गर्ने यो कुरा थाहा दिने उद्धारको आवाज हो। संसारका राज्य परमेश्वरको राज्यमा बदलिने उद्धारको आवाज हो यो। 7औं तुरही साँच्चीकै महत्त्वपूर्ण छ। त्यो कारणले गर्दा प्रकाश 10 अध्याय र 11 अध्याय सिकेको बेला अत्यन्तै राम्रोसँग सिक्नु होला। र आज चाहिँ प्रकाश 9 अध्यायको वचनहरू हामी हेर्दैछौँ र सुरुमा तुरही फुक्ने व्यक्ति चाहिँ 7 जना स्वर्गदूतहरू छन्। यी स्वर्गदूतले फुक्ने तुरही भौतिक तुरही, पपअप गर्ने तुरही होइन। विद्रोह गरेका चुनिएका जन मृत्युमा पर्ने त्यो कुरा थाहा दिने प्रवक्ता शरीर चाहिँ तुरही बनेको अवस्था हो। यशाया 58को 1 मा गएर हेर्दै गर्दा यशाया तेरो आवाज तुरहीको आवाज जस्तै उच्च स्वरले करा, इस्राएली घरानाको पाप र बागीपन थाहा दे। यशाया चाहिँ परमेश्वरको तुरही बनेर परमेश्वरका वचन प्रचार गर्छन्। आजको दिनमा चाहिँ प्रकाश 3 अध्याय र प्रकाश 6 अध्यायमा विश्वासको बिउको रूपमा छुटाइएका यी सन्तहरूले तुरहीको रूपमा काम गर्दा रहेछन्। यो स्वरूप चाहिँ स्वर्गदूतले तुरही फुक्ने अगमबानी भए पनि भौतिक तुरही नभएर स्वर्गदूत साथमा रहने शरीर अथवा कामदार चाहिँ तुरही बन्छन्। यी कामदारको माध्यमबाट गवाही दिने जो आवाज छ त्यो चाहिँ तुरहीको आवाज हो। अब चाहिँ तुरहीको आवाजको विषय चाहिँ के हो त? त्यो विषय चाहिँ प्रकाश 6 अध्यायमा विद्रोह गरेका चुनिएका जनहरू फैसलामा परेर बाहिर निकालिन्छन्। बाहिर निकालिएको हुनाले तिनीहरू अन्य जातिको समूह बन्छन् र अन्य जातिको समूह बनेका विद्रोह गरेका चुनिएका जनहरू अन्य जातिबाट मृत्युमा पर्दछन् र यी चुनिएका जनका आत्मा चाहिँ एक तिहाई गरेर मर्दै जान्छ। त्यो कुरा थाहा दिने आवाज चाहिँ तुरहीको आवाज हो। र यसरी तुरही फुक्ने कारण चाहिँ के हो त? त्यो कारण चाहिँ तिनीहरूले विद्रोह गरेर तिनीहरूको पाप र बागीपन भएको हुनाले अन्य जातिहरूबाट तिमीहरूको आत्मा मरिरहेको छ भनेर तिनीहरूलाई पश्चाताप गराउनको लागि तुरही फुकिने हो। यी तुरही चाहिँ कहिलेबाट फुकिन्छन् त? प्रकाश 6 अध्यायमा चुनिएका जनले विद्रोह गरेसँगै फैसलामा परेर अन्य जातितिर निकालिएपछि, अन्य जातिको समूह बनेपछि अनि तुरही फुकिन्छ। प्रकाशको पुस्तक 6 अध्यायको घटना पछि भन्न खोजिएको हो। अब उसो भए यो तुरही चाहिँ कहाँ फुकिन्छ त? अर्थात् घटनाको स्थल चाहिँ कहाँ हो त? यो भन्न खोजेको। त्यो कुरा चाहिँ प्रकाश 6 अध्यायमा विद्रोह गरेसँगै फैसलामा परि अन्य जातिको समूह बनेका 7 तारा 7 सुनका सामदान वासस्थानमा तुरही फुकिन्छ। यो ठाउँमा घटना घट्छ। यी चुनिएका जनको वासस्थान चाहिँ दोस्रो आगमनको बेलामा बाटो तयारीकर्ता दूत रहने बाटो तयारीकर्ताको वासस्थान हो। जस्तो पहिलो आगमनको बेला बाटो तयारीकर्ता दूत बप्तिस्मा दिने यूहन्नाको वासस्थान जस्तो हो। यो वासस्थान चाहिँ
प्रकाश 1 अध्यायमा परमेश्वरको रहस्य भनिएको छ। कसैलाई पनि थाहा नभएको वासस्थान थियो र यो वासस्थानको उदयसँगै प्रकाशको पुस्तकको घटनाहरूको सुरुवात भएको कुरा थाहा हुन्छ। परमेश्वरले चयन गर्नुभएको दूतहरू भए तापनि, वासस्थान भए तापनि यिनीहरूले विद्रोह गरेसँगै प्रकाश 6 अध्यायमा फैसलामा परेर बाहिर निकालिन्छन्, अन्य जातिको समूह बन्छन्। त्यसो हुनाले प्रकाश 8 र 9 अध्यायमा यी अन्य जाति विनाशकर्ताहरूबाट यिनीहरू मृत्युमा परिरहेको कुरा थाहा दिने कुरा चाहिँ तुरैले आवाजबाट थाहा दिइरहेको छ। प्रकाश 8 र 9 अध्यायको घटनास्थल चाहिँ संसारभर नै पुरा हुने घटनाहरू होइनन्। अन्य जाति बनेका, विद्रोह गरेको, 7 तारा, 7 सुनको सामदान, वासस्थानभित्र पुरा हुने घटना भनेर हामीले अनिवार्य पनि बुझ्न आवश्यक छ। 9 अध्यायको मुख्य पदका वचनहरूलाई हेर्ने हो भने सुरुमा शीर्षक एकचोटि हेरौँ। अतलकुण्डको सलह र पाप गरेका स्वर्गदूत भनिएको छ। शीर्षक आफैमा खास छ र अप्ठ्यारो पनि छ। अतलकुण्ड भनेको के हो त? सलह के हुन्? पाप गरेका स्वर्गदूत को हुन्? के काम गरे तिनीहरूले? यी वचनहरू आज हामी सँगसँगै जानी हेर्नेछौँ। प्रकाश 9 अध्याय चाहिँ 5औं तुरही र 6औं तुरहीको विपत्ति देखिएको छ। 1 देखि 11 पदसम्म चाहिँ 5औं स्वर्गदूतको तुरहीको विपत्तिको बारेमा लेखिएको छ। तुरही फुकेसँगै स्वर्गबाट खसेको तारा देखा पर्छ र यो ताराले अतलकुण्डको साँचो प्राप्त गर्छ र अतलकुण्ड खोलिसकेपछि सलहहरू बाहिर निस्कन्छन्। यी सलहहरूले चाहिँ छाप नलिएका मानिसहरूलाई यातना दिन्छन्। 5 महिनासम्म यातना दिने घटना घट्दछ र यसै गरी यी सलहहरूको स्वरूपको बारेमा पनि उल्लेख भएको छ। 5औं तुरहीको विपत्ति सँगसँगै 1 पदबाट 6 पदसँग सँगै पढौँ। अनि 5औं स्वर्गदूतले आफ्नो तुरही फुकेर मैले एउटा तारा देखेँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। त्यस तारालाई अतलकुण्डको साँचो दियो। त्यसले अतलकुण्ड खोल्यो र त्यस कुण्डबाट आगोको ठुलो भट्टीबाट निस्केको धुवाँ जस्तो आयो र कुण्डको धुवाँले सूर्य र वायुमण्डल अँध्यारो पार्यो। त्यस धुवाँबाट पृथ्वीमा सलहहरू निस्के र पृथ्वीका बिच्छीहरूको जस्तो शक्ति तिनीहरूलाई दियो। तिनीहरूलाई आदेश दियो कि पृथ्वीका घाँस वा कुनै बोटबिरुवालाई हानि नगर्नु, तर मानव जातिका तिनीहरूलाई मात्रै हानि गर्नु जसको निधारमा परमेश्वरको मोहर छैन। तिनीहरूलाई मारि त नहाल्नु, तर 5 महिनासम्म यातना दिनु भन्ने तिनीहरूलाई अख्तियारी दियो। मानिसलाई बिच्छीले डस्दा जस्तो पीडा हुन्छ, तिनीहरूले दिएको पीडा पनि त्यस्तै थियो। ती दिनमा मानिसहरूले मृत्यु खोज्नेछन् तर पाउने छैनन्। तिनीहरूले मर्ने इच्छा गर्नेछन् तर मृत्यु तिनीहरूबाट भाग्नेछ। मुख्य पदका वचनहरूलाई चित्रमा यसरी कोरिएको छ। 5औं स्वर्गदूतले तुरही फुकिसकेपछि स्वर्गबाट खसेको ताराले अतलकुण्डको साँचो प्राप्त गर्छ र यो चाबीले अतलकुण्ड खोलिसकेपछि धुवाँ बाहिर आउँछ र त्यो धुवाँको कारणले गर्दाखेरि स्वर्गमा भएको सूर्य र वायुमण्डल अँध्यारो हुन्छ र अतलकुण्डबाट सलहहरू बाहिर निस्किन्छन्। र अनौठो कुरा चाहिँ बोटबिरुवा र घाँसपातहरूलाई हानि नगरेर परमेश्वरको मोहर नलिएका मानिसहरूलाई 5 महिनासम्म यातना दिने घटना घट्दछ। यो यातना अत्यन्तै पीडादायी भनिएको छ। यी मानिसहरू मर्न चाहन्छन् तर मृत्यु तिनीहरूबाट भागेको छ। यो घटना थाहा दिने आवाज चाहिँ 5औं तुरहीको आवाज हो। अब उसो भए यी भौतिक अर्थमै हेर्ने हो भने चाहिँ अत्यन्तै अनौठो घटना घटेको छ। कसरी ताराले अतलकुण्डको साँचो लिन सक्छ त? त्यसै गरी सलह त खासमा यी घाँस र बोटबिरुवा खाने प्राणी हो, तर तिनीहरूलाई नखाएर परमेश्वरको मोहर नलिएका मानिसहरूलाई मात्रै यिनीहरूले सताइरहेका छन्। अब यो संसारमा परमेश्वरको छाप नलिएका मानिसहरू कति धेरै होलान्? परमेश्वरको छाप भनिने कुरा चाहिँ अयुब 33 अध्यायमा गएर हेर्ने हो भने परमेश्वरको वचन छाप लगाए झैँ शिक्षा देऊ भनेर भनिएको छ। परमेश्वरको वचन नै परमेश्वरको छाप अथवा मोहर हो। परमेश्वरको छाप नलिएका मानिसहरू चाहिँ परमेश्वरको वचन नलिएका मानिसहरू हुन् भन्ने अर्थ हो। यो पृथ्वीमा कति धेरै होलान्? त्यसैले यी कुराहरूलाई शाब्दिक अर्थमा हेर्ने भने अत्यन्तै अनौठो घटनाहरू छ र यसरी यी कुरा चाहिँ अगमबानी भनिने कुरालाई दृष्टान्तमा लुकाएर बन्द गरेर राखिएको कुरा बुझ्न आवश्यक छ। यहाँ भएको मुख्य पदमा भएका यी घटनाहरू दर्शनमा देखेर लेखिकन राख्ने व्यक्ति 2000 वर्ष अगाडिका चेला योहन्ना हुन्, तर आजको दिनमा यी
मुख्य पदका घटनाहरू परिपूर्ति भएको घटनास्थलमा प्रत्यक्ष देखेका व्यक्ति चाहिँ नयाँ योहन्ना हुन्। नयाँ योहन्नाले चाहिँ प्रकाशको पुस्तक अगमबानी र अगमबानी अनुसारै पूरा भएका सम्पूर्ण वास्तविकता गवाई दिन सक्नुहुन्छ। आज चाहिँ हामी प्रकाश 9 अध्यायको अगमबानीका अर्थ र वास्तविकताका गवाईहरू पनि सँगसँगै जानी हेर्नेछौँ। सुरुमा स्वर्गबाट खसेको तारा के हो त? स्वर्ग भन्ने कुरा चाहिँ नीलो उच्च आकाशको उदाहरण बनाएर परमेश्वर प्रभुको साथमा बास गर्नुहुने वासस्थानलाई स्वर्ग अथवा आकाश भनेको हो। यो वासस्थान चाहिँ दोस्रो आगमनमा बाटो तयारी गर्ने 7 तारा 7 दूतले डोर्याउने 7 सुनका सामदान वासस्थान हो। उत्पत्ति 37 अध्यायमा चाहिँ परमेश्वरको चुनिएको जनको वासस्थानलाई आकाश भनिएको छ र इस्राएली चुनिएका जनलाई स्वर्गमा भएको सूर्य चन्द्र ताराको रूपमा दृष्टान्त गरिएको छ। अब उसो भए स्वर्गबाट खसेको तारा भन्ने कुरा चाहिँ वासस्थान पवित्र मण्डली केही पृष्ठभूमिमा हुर्केको तर फुटको समूह बनाएर विश्वासघात गरी विनाशकर्तासँग एक बनेको व्यक्ति, यो व्यक्ति नै स्वर्गबाट खसेको तारा हो। र यो व्यक्ति को हो त? यो व्यक्तिको बारेमा वास्तविक स्वरूप चाहिँ वासस्थान पवित्र मण्डलीको पृष्ठभूमिमा हुर्केर अन्य जाति विनाशकर्तासँग एक बनेका सर्पजी हुन्। यी सर्पजी चाहिँ स्वर्गबाट खसेका ताराको वास्तविक स्वरूप हुन् र प्रकाश 2 अध्यायमा चाहिँ निकोलाउस भनेर भनिएको छ। अब उसो भए यी सर्पजीले पाएको अतलकुण्डको साँचो चाहिँ के हो त? सुरुमा अतलकुण्ड चाहिँ शैतानको बस्ने ठाउँ नरकलाई जनाउँदछ र त्यसै गरी बृहत रूपमा भन्ने हो भने शैतानले बस्ने ठाउँ बनाएका मानिसहरू अर्थात् विनाशकर्ताहरू, यिनीहरू र यिनीहरूको गतिविधि सञ्चालन गर्ने केन्द्रीय ठाउँ सङ्गठनलाई अतलकुण्ड भनिएको हो। प्रकाश 20 अध्यायमा गएर पढ्ने हो भने अजिङ्गर पक्राउ पर्यो, जो प्राचीन सर्प हो, जो दियाबलस वा शैतान हो। दियाबलस वा शैतानलाई अतलकुण्डमा 1000 वर्षसम्म बाँधिन्छ र 1000 वर्षपछि केही समयको लागि फुक्का गरिन्छ र हेर्ने हो भने त्यसलाई नरकबाट फुक्का गरिन्छ। त्यो हुनाले अतलकुण्ड नै नरक हो भनेर बुझ्न आवश्यक छ। प्रकाश 18 अध्यायमा गएर हेर्ने भने भूतप्रेतको वासस्थान चाहिँ बेबिलोन हो भनिएको छ। भूतप्रेत, शैतान, दियाबलस, अशुद्ध आत्माहरू साथमा रहने जो बेबिलोन छ, त्यो बेबिलोनलाई नरक भनेर पनि व्यक्त गरिएको छ। त्यसो हुनाले शैतान दियाबलस साथमा रहने जो विनाशकर्ताहरूको गतिविधि सञ्चालन केन्द्रीय ठाउँ बेबिलोन, त्यो नै अतलकुण्ड हो भनेर बुझ्न आवश्यक छ। यो अतलकुण्डको वास्तविक स्वरूप चाहिँ शैतान दियाबलस साथमा रहेको छङ्जिगी शिक्षाले थियो। छङ्जिगी भनिने शब्द चाहिँ गोठालाहरूलाई जनाउँछ। सन्त अथवा थियोलोजी विद्यार्थी नभइकन गोठालोहरूलाई सिकाउने आधिकारिक ठाउँ भन्ने कुरा हो। त्यसको अधिकार कतिसम्म तागत ठुलो थियो होला बुझ्न आवश्यक छ। पहिलो आगमनको समयमा शैतान दियाबलसले शास्त्री फरिसीहरूको माध्यमबाट यहुदी धर्मलाई पुरै विनाश गराएको थियो। यसैगरी आजको दिनमा शैतान दियाबलस छङ्जिगी शिक्षालयमा रहेका यी अन्य जातिको गोठालाहरूलाई प्रयोग गरेर बाटो तयारीकर्ता 7 सुनका सामदान वासस्थानलाई सबै नष्ट बनाएको घटना घट्दछ। प्रकाशको पुस्तक परिपूर्तिको बेलामा अतलकुण्ड चाहिँ शैतान साथमा रहने छङ्जिगी शिक्षाले रहेछ। यो अतलकुण्डको साँचो चाहिँ के हो त? साँचो भनिने कुरा चाहिँ बुद्धिलाई जनाउँछ। अतलकुण्ड नरकमा रहेका आत्मिक संसारका दियाबलस हुन् अथवा भौतिक संसार। शैतान दियाबलस साथमा रहने ती विनाशकर्ताहरूको गतिविधि सञ्चालन केन्द्र छङ्जिगी शिक्षालयमा रहेका नरकका दूत विनाशकर्ताहरूलाई निकालेर पनि ल्याउने र फर्काउने पनि जो बुद्धि छ त्यसलाई अतलकुण्डको साँचो भनिएको हो। यो कुरालाई सजिलो गरी वास्तविकताको रूपमा भन्ने हो भने अतलकुण्ड छङ्जिगी शिक्षालयमा रहेका अन्य जातिका यी 7 गोठालाहरू चाहिँ नरकका दूतहरू हुन्। यिनीहरूलाई निकालेर बाहिर पनि ल्याउने, वासस्थानमा प्रवेश गराउने जो बुद्धि छ त्यसलाई चाहिँ अतलकुण्डको साँचो भनिएको हो। सर्पजीले छङ्जिगी शिक्षालयमा गएर अन्य जातिका 7 गोठालालाई बोलाएर ल्याउँछ र वासस्थानमा प्रवेश गराउँछ। यो बुद्धि अतलकुण्डको साँचो हो। अब उसो भए अतलकुण्डबाट उक्लिआउने धुवा चाहिँ के हो त? यो धुवा चाहिँ प्रकाश 8 अध्यायमा चाहिँ परमेश्वरलाई चढाउने प्रार्थनाको आवाज चाहिँ परमेश्वरसम्म
माथि पुग्ने धूपको धुवाँ भनिएको छ। अतलकुण्डको धुवाँ चाहिँ अतलकुण्ड छङ्जिकी शिक्षालयमा रहेका झुटा गोठालाको मुखबाट निस्कने झुटा शिक्षाहरूलाई बताउन खोजेको हो। यी झुटा शिक्षा बोल्ने शैतानको भिडको संयुक्त आवाजलाई धुवाँको रूपमा व्यक्त गरिएको हो। त्यो वास्तविकता चाहिँ छङ्जिकी शिक्षालयको यी विनाशकर्ताहरूको शिक्षा र साम्प्रदायिक नियम हुन्। यी विनाशकर्ताहरूको शिक्षा र साम्प्रदायिक नियम अनुसार आकाशको सूर्य र वायुमण्डल अँध्यारो भएर गएको छ। सूर्य र वायुमण्डल भन्ने कुरा चाहिँ एक पदमा सिके जस्तै सूर्य भनिने कुरा चाहिँ परमेश्वरको चुनिएको जनको वासस्थान, सात सुनका सामदान वासस्थानका गोठालालाई जनाउन खोजेको, र वायुमण्डल भन्ने चाहिँ सन्तहरूको विवेक र हृदयलाई जनाउन खोजेको हो। अर्थात् विद्रोह गरेका चुनिएका जनको वासस्थानको गोठालो र सन्तहरूको विवेक र हृदयलाई अँध्यारो बनाउने घटना घट्यो भन्ने अर्थ हो यो। र यसलाई आत्मिक रूपमा हेर्ने हो भने पहिलो आगमवेलामा यरुसलेमलाई निलेका दियाब्लस साथमा रहेको शास्त्री र फरिसीहरूको झुटा शिक्षा र साम्प्रदायिक नियमबाट इस्राएलका गोठालाहरू र सन्तहरूको हृदय अँध्यारो बनाएको घटनासँग उस्तै घटना हो। अब उसो भए धुवाँको बीचबाट निस्किआउने यी सलह चाहिँ के हुन् त? यी सलह चाहिँ प्रभु यीशुले हिडुल गर्नुभएको सात सुनका सामदान वासस्थानलाई निलेका अन्य जातिका विनाशकर्ताहरू हुन्। यी सलहहरू चाहिँ यताउता घुमिहिँडेर आफ्ना भोक मेटाउनको लागि बोटबिरुवालाई सखाप पारेर खाने प्राणी हुन्। योएल 1 अध्यायमा गएर हेर्ने भने परमेश्वरका चुनिएका जनहरूलाई नेभाराका रुख र दाखका बोट भनेर दृष्टान्त गरिएको छ। अन्य जाति अर्थात् अन्य जातिका विनाशकर्ताहरूलाई सलहको रूपमा दृष्टान्त गरिएको छ। यी अन्य जाति विनाशकर्ताहरू आएर विद्रोह गरेका चुनिएका जनहरूलाई विनाश गर्ने स्वरूपलाई चाहिँ यी सलहले नेभाराका रुख र दाखका रुखहरूलाई खाएर सखाप पार्ने कुराको रूपमा व्यक्त गरिएको छ। त्यसैले प्रकाश 2 अध्यायमा चाहिँ यी बाटो तयारीकर्ता सात सुनका सामदान वासस्थानलाई प्रहार गरेर विनाश गराउने निकोलाइट्स भनेर पनि व्यक्त गरिएको छ। यी विनाशकर्ता सलहको वास्तविक स्वरूप चाहिँ छङ्जिकी शिक्षालयमा रहेका अन्य जातिका सात गोठालाहरू हुन्। यिनीहरू चाहिँ सलहका वास्तविक स्वरूप हुन्। अतलकुण्डको धुवाँबाट निस्किआउने यी सलहहरू पृथ्वीमा निस्किआए भन्नुको अर्थ चाहिँ यी विनाशकर्ताहरू चाहिँ झुटा शिक्षा बोल्दै यी आफ्ना गतिविधि सञ्चालन केन्द्र छङ्जिकी शिक्षालयबाट विद्रोह गरेको वासस्थानको मण्डलीमा प्रवेश गरे भन्ने अर्थ हो। अब यी सलहहरूले प्राप्त गरेको अधिकार चाहिँ बिच्छीको जस्तै अधिकार थियो। बिच्छी चाहिँ डस्ने विषालु खिल हुन्छ। यी विनाशकर्ताहरूको अधिकार चाहिँ यी बिच्छीको जस्तो विषालु खिल झैँ शैतानको शिक्षाले मानिसका आत्मालाई मार्ने त्यो अधिकार यिनीसँग थियो। र यो अधिकार सिकाउने अधिकार लिएर यिनीहरूले यी पृथ्वीका घाँस हरिया चिज अथवा कुनै पनि रुखहरूलाई हानि नपुर्याउने तर परमेश्वरको छाप नलिएका मानिसहरूलाई 5 महिनाको अवधिसम्म पीडा दिने त्यो अधिकार यिनीसँग थियो। परमेश्वर र प्रभुले हिडुल गर्नुभएको सात दूतले काम गरेको सात सुनको सामदान वासस्थान आकाश अथवा स्वर्ग हो भने त्योभन्दा बाहिरको संसारलाई चाहिँ पृथ्वी भन्न सकिन्छ। फेरि भन्यो भने विद्रोह गरेका वासस्थानलाई छोडेर बाहिरको संसार यो पृथ्वी बन्यो। पृथ्वीमा भएका घाँस हरिया चिज हरेक रुखहरू चाहिँ यी संसारमा रहेका सबै खालका सम्प्रदाय र अनुयायीहरू पृथ्वीको ती घाँस हरिया चिज र हरेक रुखहरू हुन्। यशाया 40 अध्याय र यशाया 5 अध्यायमा गएर हेर्ने भने मानिसलाई घाँस अथवा रुखको रूपमा दृष्टान्त गरिएको छ। यिनीहरूलाई हानि नगर नष्ट नगर भन्नुको अर्थ विद्रोह गरेको वासस्थानको पवित्र मण्डली माथिको फैसला अझै पनि नसकेको हुनाले अरूलाई अहिले नचलाऊ भनिएको हो। छाप नलिएका मानिसहरूलाई मात्रै हानि गर भन्नुको अर्थ चाहिँ यो कुरा चाहिँ इजकेल 9 अध्यायमा गएर पढ्ने हो भने परमेश्वरका छाप नलिएका मानिसहरूलाई मार फैसला गर परमेश्वरको पवित्र मन्दिरबाटै सुरु गर भनेर भनिएको कुरा देख्न पाइन्छ। सुरुमा परमेश्वरको छाप चाहिँ परमेश्वरको वचन हो। योहन्ना 3 अध्यायमा गएर हेर्ने हो भने परमेश्वरको गवाहीको वचन सुन्ने व्यक्तिहरू लिने व्यक्तिहरू चाहिँ छाप लिएका मानिस भनिएको छ। परमेश्वरको वचन लिएका मानिसहरू परमेश्वरको छाप
भएका मानिसहरू हुन् भने छाप नलिएका व्यक्तिहरू चाहिँ परमेश्वरको वचन नभएका मानिसहरूलाई चाहिँ परमेश्वरका छाप नभएका मानिस भन्न खोजिएको हो। यी मानिसहरूको वास्तविक स्वरूप चाहिँ को हुन् त? सारा संसारभर परमेश्वरको वचन नलिएका मानिसहरू भन्न खोजिएको होइन। यसको वास्तविकता चाहिँ विद्रोह गरेको वासस्थानको पवित्र मण्डलीका ती विद्रोह गरेका सन्तहरूलाई जनाउन खोजिएको हो। परमेश्वरको वचनलाई विद्रोह गरे, परमेश्वरको वचनलाई यिनीहरूले त्यागे, त्यो अर्थ हो। यो कुरा चाहिँ पृथ्वीभरका संसारका सारा विश्वासीजनहरूमाथि आइपर्ने घटना होइन। प्रकाश 6 अध्यायमा विद्रोह गरेर फैसलामा परेका अन्य जातितिर धपाइएका 7 सुनका सामदान वासस्थानका जो विद्रोह गरेका सन्तहरूमाथि आइपर्ने घटना हो भनेर बुझ्न आवश्यक छ। त्यसैले संसारमा भएका ती धर्मावलम्बीहरू र हरेक मण्डलीमा भएका अन्यहरू कि प्रकाश 9 अध्यायका यी तुरैको जो घटना परिपूर्ति भए पनि कसैलाई पनि थाहा भएन। कारण त्यो हो। यस हुनाले वासस्थानको पवित्र मण्डली भन्ने यो ठाउँमा यी घटनाहरू वास्तविकता रूपमा परिपूर्ति भएको कुरा प्रत्यक्ष देखेको र सुनेको व्यक्ति नयाँ यूहन्ना र नयाँले गवाई दिएको बेलामा यी गवाई प्राप्त गर्न सकिन्छ भन्ने कुरा हो। र यी गवाईहरू प्राप्त गरेको बेलामा प्रकाश 9 अध्यायका अगमबानीहरू यो पृथ्वीमा पूरा भएको रहेछ भन्ने कुरा बुझ्न आवश्यक छ। अब उसो भए 5 महिनाको अवधिसम्म यातना दिने कुरा चाहिँ के हो त? 5 महिना भनिएको हुनाले नोआको बेलाको याद आउँछ। पानी 5 महिना अर्थात् 150 दिनसम्म रहिरह्यो। त्यो कारणले गर्दाखेरि सबै जीवित प्राणीहरू मरेर गए। यसरी नै 5 महिनासम्म यातनामा परेर 5 महिनापछि यी विद्रोह गरेका पवित्र मण्डलीमा भएका सन्तहरूको आत्मा सबै मरेर गएको अथवा मरेर जाने कुरा प्रतिज्ञा गरिएको छ। यो कुरा चाहिँ मानिसको पुत्रको आगमन, दोस्रो आगमन जो नोआको समय जस्तै हुनेछ भनिएको कुरा यहाँ बुझाउन खोजिएको हो। आत्मिक रूपमा नोआको बेलासँग उस्तै हुने कुरा बताउन खोजिएको हो। यहाँ विनाशकर्ता बनेका अन्य जातिका गोठालाहरू वासस्थानको पवित्र मण्डलीभित्र छिरेर वासस्थानको मण्डलीलाई तिरस्कार गर्ने, श्राप दिने, भत्ताभुङ्ग पार्ने र यहाँ भएको सिकाउने धार्मिक अधिकार समेत खोज्ने गरेकोले यी त्यसै गरी विद्रोह गरेका यी चुनिएका जनहरूलाई अन्य जातिको सम्प्रदायका अनुयायी समेत बनाएको कारणले गर्दाखेरि सन्तहरूको हृदयमा एक किसिमको पीडा देखा पर्यो। यो कुरा अयुबलाई परमेश्वरले शैतानको हातमा जिम्मा दिनुभयो। जीवन मात्रै बाँकी राख भन्नुभएको हुनाले अत्यन्तै ठुलो पीडा उसले भोग्नु पर्यो। त्यसै गरी यी विद्रोह गरेका चुनिएका जनको वासस्थानमा पनि यी मानिसहरू पनि मर्न खोजे पनि मृत्यु उनीहरूबाट भाग्यो। अन्य जातिका विनाशकर्ताहरूलाई पछ्याएर अन्य जातिका मानिस बन्ने जो प्रक्रिया छ त्यो पीडादायी कुरा थियो। यो कुरा थाहा दिने चाहिँ 5औं तुरैको आवाज रहेछ। यो कुरा हामी बुझ्नु पर्यो। र अब चाहिँ यी विनाशकर्ता सलहरूको स्वरूप देखा पर्दछ। यी स्वरूप चाहिँ संक्षेपमा हेर्नेछौँ। 7 पदबाट 11 पदसम्मको वचन पढौँ। ती सलहरूको रूप लडाईँको निम्ति तयार गरिराखेका घोडाहरूको जस्तो थियो। तिनीहरूका शिरमा सुनका मुकुट जस्ता केही थिए र तिनीहरूका अनुहार चाहिँ मानिसका अनुहार जस्तै थिए। तिनीहरूका केश स्त्रीका केश जस्तै थिए र तिनीहरूका दाँत सिंहका दाँत जस्ता थिए। अनि तिनीहरूका छातीका कवच फलामका थिए। तिनीहरूका पखेटाको आवाज लडाईँमा दगुर्ने धेरै रथ र घोडाहरूको आवाज जस्तै थियो। तिनीहरूका पुच्छर र खिल बिच्छीका जस्तै थिए। तिनीहरूका पुच्छरमा 5 महिनासम्म मानिसलाई कष्ट दिने शक्ति थियो। अतलकुण्डको दूत तिनीहरूको राजा थियो। हिब्रू भाषामा त्यसको नाम एबाड्रोन र ग्रीक भाषामा त्यसको नाम अपोलियन हो। सलहरूको स्वरूप चाहिँ अत्यन्तै संक्षेपमा हामी हेर्नेछौँ। सलहरू चाहिँ विद्रोह गरेका वासस्थानका पवित्र मण्डलीभित्र छिरेका झुटा गोठाला विनाशकर्ताहरू हुन्। सलह भन्ने बित्तिकै झुटा गोठाला विनाशकर्ता हुन् भन्ने कुरा सोचेर सुन्नुभयो भने बुझ्न सजिलो हुनेछ। सुरुमा सलहरूको स्वरूप चाहिँ लडाईँको निम्ति तयार पारेको घोडा जस्तै भन्नुको कारण चाहिँ आत्मिक युद्धको लागि तयार पारेका घोडा चाहिँ शैतानबाट प्रयोग हुने शरीरलाई जनाउन खोजिएको हो। सलह झुटा गोठाला चाहिँ शैतानले प्रयोग गरेर चलाउँछ भन्ने कुरा बुझ्न आवश्यक छ। र टाउकोमा सुनको जस्तो मुकुट भनिएको चाहिँ शैतानले दिने महिमित जिम्मेवारीलाई जनाउन खोजेको हो। सलहको वास्तविकता चाहिँ छङ्जिकी शिक्षालयका 7 गोठालाहरू हुन्। सलहको सुनको जस्तो मुकुट चाहिँ 7 गोठालाले पाएको उनीहरूको पद त्यो चाहिँ सुनको जस्तो मुकुट हो। निर्देशक होस् चाहे तल्लो पदका होस्
यो चाहिँ सुनको जस्तो मुकुट भन्न खोजिएको। यिनीहरूको अनुहार चाहिँ मानिसको अनुहार जस्तो छ भन्नुको अर्थ चाहिँ यिनीहरू पशु भन्न समेत नसुहाउने शैतानले प्रयोग गर्ने विनाशकर्ताहरू हुन्, तर यिनीहरू चाहिँ चुनिएको जनको बहाना गरिरहेका छन् भन्ने कुरा बुझाउन खोजेको। सल चाहिँ झुटा गोठाला हुन्, विनाशकर्ता हुन्, तर आफूहरू चाहिँ परमेश्वरको गोठालो, साँचो गोठालो, सत्यपन्थी, पवित्र आत्मा प्राप्त गरेको भन्छन्। यसरी चुनिएका जनको बहाना गरिरहेको कुरा बताउन खोजिएको हो। अब चाहिँ स्त्रीको जस्तो केस छ भन्नुको अर्थ चाहिँ यी सलह चाहिँ आत्मिक रूपमा स्त्री अथवा गोठालो भएको कुरा बताउन खोजिएको हो। र गोठालोको साथमा चाहिँ धेरै अङ्गहरू सघाइरहेको हुन्छ नि। गोठालोलाई पछ्याउने धेरै अङ्गहरू साथमा रहेको कुरा चाहिँ स्त्रीको जस्तो केस भन्न खोजिएको दृष्टान्त गरिएको हो। सिंहको दाँत जस्तो भन्नुको अर्थ चाहिँ भेडाहरू जस्तो सन्तलाई निल्ने झुटा शिक्षा साम्प्रदायिक नियम छ भन्ने अर्थ हो। फलामको जस्तो कवच भएको कुरा चाहिँ जस्तोसुकै वचन दिए पनि सुन्दै नसुन्ने, तिनीहरूको आफ्नै साम्प्रदायिक नियमद्वारा सुसज्जित भएको भन्ने अर्थ हो। एफिसी 6 अध्यायमा चाहिँ परमेश्वरका सारा हात हतियार चाहिँ परमेश्वरका वचन र विश्वास हो भनेर भनिएको कुरा सम्झिँदै यहाँ बुझ्न आवश्यक छ। सलहहरूसँग पखेटा पनि छन् भन्ने कुरा चाहिँ सलह झुटा गोठाला विनाशकर्ताहरूलाई सहयोग गर्ने मानिसहरू पनि छन् भन्ने अर्थ हो। सहयोग गरेको कारणले तिनीहरू पखेटा लिएर आफ्ना गतिविधि सञ्चालन गर्छन्। बिच्चीको जस्तो पुच्छर भन्ने कुरा चाहिँ यशाया 9 अध्यायमा गएर हेर्ने भने पुच्छर चाहिँ झुटा अगमवक्ता हुन् भनेर बताइएको छ। यो कुरा चाहिँ यी झुटा गोठाला विनाशकर्ताको साथमा पुच्छर जस्ता झुटा गोठालाहरू टाँसिएर काम गरेका छन्। र डस्ने खिल चाहिँ मानिसको आत्मालाई मार्ने तिनीहरूको शिक्षा चाहिँ डस्ने खिल हो। झुटा गोठाला विनाशकर्ताहरूबाट मानिसको आत्मालाई मार्ने झुटा शिक्षा लिएर ती विनाशकर्तासँग जोडिने ती झुटा गोठालाहरू पनि छन् भन्ने अर्थ हो। अब पुच्छर मात्रै होइन, सलहहरूको राजा पनि छ। राजा छ भन्ने कुरा चाहिँ सलहहरू झुटा गोठाला विनाशकर्ता हुन्। अब राजा चाहिँ टाउको बनेको गोठाला हो। झुटा गोठालाहरूलाई पुरै नियन्त्रण गरी चलाउने टाउको बनेको गोठाला चाहिँ यहाँको राजा बनेको हो। यी गोठाला चाहिँ को हुन् त? वास्तविकताको रूपमा हेर्ने हो भने सलहहरूको वास्तविकता चाहिँ छङ्जिकी शिक्षालयका 7 गोठाला हुन्। त्यो कारणले गर्दा राजा चाहिँ ती 7 गोठालालाई डोर्याउने छङ्जिकी शिक्षालयका पृथ्वीजी उपनाम हो। पृथ्वीजी चाहिँ सलहहरूको राजा बनेको कुरा हामी यहाँ बुझ्न सक्छौँ। हामीले प्रकाश 9 अध्यायका अगमबानी र वास्तविकताका कुराहरूलाई सँगसँगै हेऱ्यौँ। यी वचनहरूलाई एकचोटि सार संक्षेपमा हेरौँ। 9 अध्यायका वचनहरू पुरै पृथ्वीभर देखा पर्ने घटनाहरू होइन। प्रकाश 6 अध्यायमा विद्रोह गरी फैसलामा परि अन्य जातिको अड्डा बनेको, समूह बनेको, विद्रोह गरेको वासस्थानको पवित्र मण्डलीमा देखा पर्ने घटनाहरू हुन्। यो ठाउँमा स्वर्गबाट खसेको तारा वासस्थानको पवित्र मण्डली पृष्ठभूमि भए तापनि विनाशकर्तासँग एक भएको सर्पजी हो। र अतलकुण्ड चाहिँ शैतान दियाबल साथमा रहेर विनाशकर्ताहरूले गतिविधि सञ्चालन गर्ने केन्द्र छङ्जिकी शिक्षाले चाहिँ अतलकुण्ड बनेको छ। र यो ठाउँमा रहेका सलहहरू चाहिँ ती झुटा गोठाला 7 जना सलह बनेका छन्। र यो मध्येको ठुलो चाहिँ को हो? यी सलहहरूको राजा हो। र अतलकुण्डको साँचो चाहिँ यी सर्पजीले छङ्जिकी शिक्षालयमा गएर सलह जस्ता झुटा गोठालाहरूलाई बोलाएर यसरी यहाँ प्रवेश गराउने जो बुद्धि चाहिँ अतलकुण्डको साँचो हो, त्यो साँचो लिएर, त्यो बुद्धि लिएर यी सलह जस्ता झुटा गोठालालाई उसले यहाँ प्रवेश गराउँछ। प्रवेश गरेको बेला चाहिँ यिनीहरूले अतलकुण्डको धुवाँ जस्तो छङ्जिकी शिक्षाले समूहका झुटा शिक्षा र साम्प्रदायिक नियम लिएर यहाँ आउँछन्। र यहाँ भएका वासस्थान मण्डलीका गोठाला र सन्तहरूको हृदय आत्मालाई अँध्यारो बनाउने कुरा हो। यिनीहरूले कसलाई? वासस्थान मण्डलीका परमेश्वरका छाप नलिएका मानिसहरूलाई 5 महिनासम्म कष्ट दिने घटना देखा पर्दछ। विनाशकर्ताहरू विद्रोह गरेका वासस्थान मण्डलीका अनुयायीहरूलाई आफ्ना सम्प्रदायको अन्य जातिको अनुयायीको रूपमा यिनीहरूले बदल्छन् र त्यो प्रक्रियामा 5 महिनाको कष्ट यातना भोग्नुपर्ने देखिन्छ। र यसरी प्रकाश 9 अध्यायको अगमबानीका
वचन परिपूर्ति भएको वास्तविकता हामीले सँगै हेर्यौं नि। पुरानो करारको अगमबानी चाहिँ पहिलो आगमन बेलामा सबै परिपूर्ति गर्नुभयो प्रभु येशूले, र ती पूरा भएका वास्तविकता चाहिँ मात्रै प्रभु येशूले गवाइदिन सक्नुहुन्थ्यो। यसैगरी आजको दिनमा नयाँ करारको अगमबानी प्रकाशको पुस्तक पनि बेला भएर आजको दिनमा वास्तविकताको रूपमा सबै पूरा भयो। पूरा भएका यी घटनाहरू मात्रै एकजना घटनास्थलमा देखेको र सुनेको प्रत्यक्ष देख्ने व्यक्ति नयाँ योनाले मात्रै गवाइदिन सक्छन्। अगमबानीभित्र वास्तविकता छैन, तर परिपूर्तिभित्र चाहिँ वास्तविकता छ। र यसरी हामीले विश्वास गर्नुपर्ने कुरा चाहिँ के हो? अगमबानी परिपूर्ति भएको वास्तविकतालाई थाहा पाएर विश्वास गर्नुपर्छ नि। हामीले प्रकाश 9 अध्यायको अगमबानी पनि वास्तविकता पनि, त्यति मात्रै होइन, प्रकाश पुरै अध्यायको अगमबानी परिपूर्तिको गवाई प्राप्त गर्दै गर्दा गवाईको वचन सुनेर अगमबानीको वचन लिएर यसै गरी पूरा भएको रहेछ भन्ने कुरा छानबिन गरेर यकिन भएर बुझेर महसुस गरी विश्वास गर्ने परमेश्वरको छोराछोरी बनाऊ। यसपछि चाहिँ 6औं तुरैको बारेमा हेर्न पर्यो। 6औं तुरैको विपत्ति चाहिँ 12 देखि 21 पदसम्म देखा पर्दछ। 6औं तुरै फुकिसकेपछि युफ्रेटिस नदीमा बाँधिएका 4 स्वर्गदूतहरू निस्किआउँछन्। यिनीहरू पाप गरेका स्वर्गदूतहरू हुन्। यिनीहरू त्यो वर्ष महिना दिन घडीमा मानिसको 1/3 भाग मार्नको लागि तयार पारिएका थिए। र यसै गरी यी बाँधिएका 4 स्वर्गदूतसँग आबद्ध आत्मा र शरीर एउटा घोडसवार फौज भन्दछ। त्यो घोडसवार फौजको विशेषता चाहिँ पुच्छरमा टाउको भएका घोडाहरू हुन्। यी घोडाको मुखबाट निस्किने आगो, धुवाँ र गन्धकले गर्दा मानिसहरूको 1/3 भाग मर्ने घटना देखा पर्दछ। यी घटनाहरू थाहा दिए पनि विद्रोह गरेका ती चुनिएका जनहरू पश्चाताप गर्दैनन्, फर्केर आउँदैनन्। त्यो कुरा प्रतिज्ञा गरिएको छ। र हामी 12 देखि 16सम्म पद पढौँ। पहिलो विपत्ति गइहाल्यो, यसपछि फेरि 2 विपत्ति आउन बाँकी छन्। अनि 6औं स्वर्गदूतले आफ्नो तुरै फुके र मैले परमेश्वरको अगाडि रहेका सुनका वेदीका 4 सिङबाट निस्केको एउटा आवाज सुने। तुरै लिने 6औं स्वर्गदूतलाई यसो भनेको मैले सुने, ठुलो नदी युफ्रेटिसमा बाँधिराखेका ती 4 दूतलाई छोडिदेऊ। अनि ती 4 दूतहरू छोडिए, जुनहरू मानिस जातिको 1/3 मार्नलाई त्यस घडी, त्यस दिन, त्यस महिना र त्यस वर्षको निम्ति तयार पारिराखिएका थिए। ती घोडसवार फौजको संख्या 20 करोड थियो। र यी वचनहरू चित्रको रूपमा यसरी कोरिएको छ। 6औं स्वर्गदूतले तुरै फुकिसकेपछि ठुलो नदी युफ्रेटिसमा बाँधिएका 4 स्वर्गदूतहरू फुक्का गरिए र यिनीहरू चाहिँ त्यस वर्ष महिना दिन घडीमा मानिसहरूको 1/3 भाग मार्नको लागि तयारी भएका थिए। र शाब्दिक रूपमै अर्थ हेर्ने हो भने डरलाग्दो छ। पृथ्वीको जनसङ्ख्या करिब 7 अरब 60 करोड जति छ। त्यो मध्ये 1/3 मर्ने हो भने करिबन 2 अरब 50 करोड मानिसहरू मर्दछन्। अब यी अगमबानी भएको हुनाले अगमबानी परिपूर्ति भएको बेलामा त्यो वर्ष महिना दिन घडी यो मितिमा यी घटना घट्नै पर्छ नि, होइन र? यी अगमबानीका वचनको अर्थ र परिपूर्ति भएको वास्तविकता हामी जानी हेर्नेछौँ। सुरुमा ठुलो नदी युफ्रेटिसमा बाँधिएका 4 स्वर्गदूतहरू को हुन्? स्वर्गदूत बाँधिएको देखेर यी स्वर्गदूतहरू पाप गरेका स्वर्गदूत हुन् भन्ने कुरा बुझ्न सकिन्छ। यहुदा 1 को 6 र दोस्रो पत्रुस 2 को 4 पदमा गएर हेर्ने हो भने यी पाप गरेका स्वर्गदूतहरू बाँधिएका छन् र ठुलो दिनसम्म न्यायको लागि बन्धनमा राखिएको छ। यिनीहरू गतिविधि गर्नको लागि तोकिएको बेला हो। 6औं स्वर्गदूतले तुरै फुकेपछि यिनीहरूलाई बन्धनबाट फुक्का गरिन्छ र यिनीहरूले चुनिएको जनको 1/3 भाग मार्छन् अथवा फैसला गर्दछन्। र अर्को चाहिँ अब बाँधिएका 4 स्वर्गदूत भएको यी ठुलो नदी युफ्रेटिस चाहिँ कहाँ हो त? यो कुरा चाहिँ बाँधिएका 4 स्वर्गदूत रहने ठाउँ नरक हो, अर्थात् पाप गरेका स्वर्गदूतहरूलाई बाँधेर राखिने त्यो नरक हो भन्न खोजिएको हो। युफ्रेटिस नदी भन्ने कुरा चाहिँ उत्पत्तिको पुस्तकमा हेर्ने भने अदनको बगैँचाबाट बगी निस्कने जो 4 ठुला नदी मध्येका एउटा नदी हो। यो नरकलाई किन युफ्रेटिस भनिँदैछ त? यो कुरा चाहिँ प्रकाशको पुस्तक 9 अध्यायका घटनाहरू आत्मिक रूपमा आदमको बेलामा जस्तै थियो भन्न बुझाउनको लागि दृष्टान्तमा लेखिएको हो। र यसपछि पाप गरेका स्वर्गदूतहरू मानिसहरूको 1/3 भाग मार्नको लागि तयारी पारिएको मिति छ। त्यो वर्ष महिना दिन घडी चाहिँ कहिले हो त? र यो बेला मृत्युमा पर्ने मानिसहरू चाहिँ को हुन् त?
यदि यी विपत्ति सारा पृथ्वीभरका मानिसहरूमाथि आइपर्ने हो भने साँच्चीकै डरलाग्दो र चिन्ता लिनुपर्ने विषय बन्छ नि। तर खुसीको कुरा यी मुख्य पदका वचन चाहिँ सारा पृथ्वीभर पूरा हुने घटना नभइकन प्रकाश 6 अध्यायमा विद्रोह गरेर फैसलामा परि अन्य जातिको समूह बनेको विद्रोह गरेको 7 सुनका सामदान पवित्र मण्डलीमा देखा पर्ने घटना हो। विद्रोह गरेका यी दुष्ट आत्माहरूले प्रयोग गर्ने झुटा गोठालाको शरीरको माध्यमबाट त्यो वर्ष महिना दिन घडीमा विद्रोह गरेका चुनिएका जनका सन्तहरू ती चुनिएका जनहरूको आत्मा 1/3 भाग मार्ने दिन, त्यो विपत्तिको दिन, विनाशको दिन यो मिति हो। र यो घटना चाहिँ प्रकाशको पुस्तक 13 अध्यायमा विस्तृत रूपमा सिक्न पाउनुहुनेछ। विद्रोह गरेका चुनिएका जनको निधार र दाहिने हातमा पशुको छाप 666 लगाइएको छ र तिनीहरूको आत्मा प्राण मरेको देख्न पाइन्छ। यी घटनाको बारेमा विस्तृत रूपमा प्रकाश 13 अध्यायमा सिक्न पाउनुहुनेछ र पूरा भएको त्यो मितिको वास्तविकता चाहिँ म बताउँछु। सन् 1981 सेप्टेम्बर 20 तारिक दिउँसोको 2 बजे त्यो पूरा भएको घटना हो। मानिसहरू चाहिँ प्रकाशको पुस्तकको अगमबानी परिपूर्ति हुनभन्दा अगाडि यो घटना यस्तो होला त्यस्तो होला, त्यो मिति यो होला त्यो होला, यसरी मानिसको विचारद्वारा नदेखेको कुरा गवाई दिनु भनेको मानिसको सिकाइ मानवीय आज्ञाका कुरा हुन्। प्रकाशको पुस्तकको अगमबानीहरू अनिवार्य प्रकाशको पुस्तक अगमबानी परिपूर्ति हुने बेला पूरा भएका घटनाहरू घटनास्थलमा पूरा भएका वास्तविकतालाई देखेको र सुनेको साक्षीले दिने गवाई चाहिँ साँचो गवाई हो। प्रकाशको पुस्तकको पुरै अध्यायका घटनाक्रम र सम्पूर्ण वास्तविकता देखेका र सुनेका व्यक्ति चाहिँ नयाँ योहन्ना हुन्। उनी चाहिँ प्रकाश 22 अध्यायमा प्रभु येशूको दूत हुन्। नयाँ योहन्ना चाहिँ प्रभु येशूले प्रकाशको पुस्तकको सम्पूर्ण अगमबानी परिपूर्ति गर्नुभएको बेलामा पूरा भएको ठाउँमा ती सबै पूरा भएका घटनाहरू देखेर गवाई दिने व्यक्ति हुन्। यी कुराहरू कहिले कहाँ कसको माध्यमबाट कसरी पूरा भयो यी सम्पूर्ण कुराहरू देखेर गवाई दिने भएकोले त्यो गवाई चाहिँ साँचो वास्तविकताको गवाई हो भनेर बुझ्न सक्छौँ। त्यसैले प्रकाश 13 अध्याय सिक्ने बेलामा यी घटनाका यी मानवीय पात्रहरू घटनाहरू त्यहाँका ठाउँहरू एक एकवटा गरी सिक्नुहोला र वास्तविकता समेत बुझ्ने समय बनेको होस् म कामना गर्दछु। र अब चाहिँ यी 20 करोड घोडसवार फौज देखा पर्दछन्। यिनीहरूको वास्तविक स्वरूप चाहिँ के हो त? घोडसवार फौज भन्ने कुरा चाहिँ घोडा र रथहरूलाई जनाउँछ र बाइबलमा आएका घोडाहरूले शरीरलाई र घोडसवारले आत्मालाई जनाउँदैछ। मानिसले घोडामाथि चढेर आफ्ना काम गरे जस्तै आत्माहरूले शरीरलाई प्रयोग गरेर आफ्ना कामहरू गर्दछन्। त्यसैले 20 करोड घोडसवार फौज भन्ने कुरा चाहिँ पाप गरेका 4 स्वर्गदूतसँग आबद्ध भएका शरीर र आत्मालाई जनाउने गर्दछ। यिनीहरू चाहिँ घोडसवार फौज भनिनुको कारण यिनीहरूले चाहिँ सेनाको जस्तो एउटा संगठन बनाएका छन्। त्यो कारणले यिनीहरूलाई घोडसवार फौज भनिएको हो। प्रकाशको पुस्तक 5 अध्यायमा चाहिँ गन्न नसकिने असंख्य स्वर्गदूतहरूलाई लाखौं करोडौं भनिए जस्तै यहाँ 20 करोड चाहिँ शैतानसँग आबद्ध भएका दुष्ट आत्मा र शरीर जसलाई गन्न नसक्ने गरी धेरै छ भन्ने कुरा जनाउँछ। परमेश्वरको सेना चाहिँ 4 स्वर्गदूतको केन्द्रीयतामा लाखौं करोडौं स्वर्गदूतहरू र उनीहरूको समूहका मानिसहरूको माध्यमबाट निर्माण भएको भए पनि शैतान दियाबलसको सेना चाहिँ पाप गरेका 4 स्वर्गदूत र तिनीहरूको समूहमा आबद्ध भएका 20 करोड दुष्ट आत्माहरू र तिनीहरूको समूहमा पर्ने शरीरको माध्यमबाट निर्माण भएको कुरा बुझ्न आवश्यक छ। शैतान दियाबलस चाहिँ परमेश्वरको संसारलाई जहिले पनि नक्कल गरेर आफ्नो संगठन खडा गर्दछ। यी दुई बीचमा चल्दै आएको युद्ध प्रकाश 20 अध्याय परिपूर्तिको बेला अन्त्य भएर देखा पर्दछ। अब चाहिँ यी घोडसवारको आत्मा र शरीरले मानिसहरूको आत्मालाई मार्ने घटना देखा पर्दछ। कसरी यिनीहरूले गतिविधि गर्छन् त 17 देखि 19 पद सँगै पढौं। मेरो दर्शनमा देखिएका घोडा र घोडसवारहरू यस्ता थिए। तिनीहरूका छातीका कवचहरू आगोको नीलमणि र गन्धकको रङका थिए। ती घोडाहरूका शिर सिंहका शिर जस्ता थिए। तिनीहरूका मुखबाट आगो धुवाँ र गन्धक निस्कन्थे।
तिनीहरूका मुखबाट निस्केको आगो, धुवाँ र गन्धकका 3 विपत्तिद्वारा मानिस जातिको 1/3 मारियो, किनभने ती घोडाहरूको शक्ति तिनीहरूका मुख र पुच्छरमा थियो, किनभने तिनीहरूका पुच्छर सर्प जस्ता थिए, जसका टाउका थिए, तीद्वारा तिनीहरूले मानिसलाई चोट पार्थे। यी वचनलाई चित्रमा हामीले कोरी हेरेका छौँ। 6औं तुरै फुकिएको बेलामा मानिसहरूको 1/3 भाग घोडसवार फौजको मुखबाट निस्कने आगो, धुवाँ र गन्धकबाट मर्ने घटना देखा पर्दछ। पेन लिएर कागजमा चित्र कोर्ने हो भने यी अनौठा घोडाहरू बन्दछन्। पुच्छर सर्प जस्तो छ, पुच्छरमा टाउको छ, तिनीहरूको मुखबाट आगो, धुवाँ र गन्धक देखा पर्दछन्। यस्ता घोडाहरू कतै देख्नु भएको छ? साँच्चीकै विशेष घोडाहरू छन् र अनौठा घोडाहरू छन्। त्यसैले यी प्रकाशको पुस्तकका वचन चाहिँ दृष्टान्तमा लेखिएको हो भन्ने कुरा अनिवार्य पनि बुझ्न आवश्यक छ। यी अगमनीका वचन र वास्तविकताका वचनको बारेमा एकचोटि सँगै बुझी हेरौँ। सुरुमा घोडाहरू र घोडसवारहरू चाहिँ 20 करोड घोडसवार फौज हुन्। शैतान समूहका आत्मा र शरीर हुन्। पाप गरेका 4 स्वर्गदूतमा आबद्ध भएका 20 करोड दुष्ट आत्माहरू र तिनीहरूसँग आबद्ध भएका शरीरहरू हुन्। यिनीहरूले पहिरेको आगो, नीलमणि र गन्धक रङको कवच चाहिँ के हुन् त? प्रकाश 12 अध्यायमा हेर्ने हो भने रातो अजिङ्गर देखा पर्दछ। रातो अजिङ्गर शैतान दियाबलसले दिने सबै किसिमका झुटा शिक्षा यिनीहरूको कवच हुन् भनेर बुझ्न सकिन्छ। र फेरि यी घोडाहरूको टाउको चाहिँ सिंहको जस्तो छ भनिएको छ। यो चाहिँ दुष्ट आत्माले आएर प्रयोग गर्ने जो शरीर झुटा गोठालाहरू हुन्। यिनीहरूले चाहिँ भेडा जस्ता सन्तलाई निल्ने विनाशकर्ता भएको कुरा बताउन खोजिएको हो। यिनीहरू विनाशकर्ताहरू हुन्। यिनीहरूको मुखबाट निस्कने आगो, धुवाँ र गन्धक चाहिँ के हुन् त? यर्मिया 5 अध्यायमा चाहिँ परमेश्वरको वचन जो फैसलाको वचन हो त्यसलाई आगो भनिएको छ। यसरी नै शैतान दियाबलस हातमा रहने झुटा गोठालाको ओठबाट निस्कने आगो चाहिँ शैतान दियाबलसको आगो हो। आगो अथवा धुवाँ चाहिँ शैतान दियाबलसको आगो भएको हुनाले मानिसको आत्मालाई जलाउने तिनीहरूको झुटा शिक्षा हुन्। यो कुरा नै आगो, धुवाँ र गन्धकको अर्थ हो। फेरि आगो, धुवाँ र गन्धकको कारणले गर्दा मानिसको 1/3 भाग मर्ने घटना चाहिँ कस्तो घटना हो त? यी विनाशकर्ताहरू चाहिँ आफूहरूलाई चलाउँदै गरेको ती दुष्टहरूको वचन तिनीहरूको सट्टामा बोलेर झुटा वचनको गवाई दिन्छन्। त्यसो हुनाले शैतान दियाबलसको झुटो शिक्षाले गर्दा विद्रोह गरेको वास्तान मण्डलीमा भएका विद्रोह गरेका सन्तहरूको 1/3 भागको आत्मा मर्ने घटना घट्दछ। शरीर नभएर आत्मा मार्ने घटना हो यो। त्यसो हुनाले प्रकाश 9 अध्यायमा 6औं तुरै फुकेको बेलाको घटना चाहिँ सारा संसारभर घट्ने घटना नभएर प्रकाश 6 अध्यायमा विद्रोह गरी फैसलामा परेका अन्य जातिको समूह बनेको बाटो तयारीकर्ता, सुनको सामदान, 7 सुनका सामदान वासस्थान, त्यो पवित्र मण्डलीमा घट्ने घटना हो भनेर बुझ्न आवश्यक छ। यी विनाशकर्ता झुटा गोठालाहरू चाहिँ विद्रोह गरेको वासस्थानका मण्डलीमा भएका विद्रोह गरेका सन्तहरूको आत्मा 1/3 भागलाई मार्ने घटना हो यो। र फेरि यी घोडाहरूको पुच्छर पनि छ। पुच्छर भन्ने कुरा चाहिँ यसैया 9को 15 पदमा गएर हेर्ने हो भने झुटा अगमवक्तालाई पुच्छर भनेर दृष्टान्त गरिएको छ। यी घोडसवारका झुटा गोठाला विनाशकर्तासँग कि झुटा गोठाला जस्ता अर्को पुच्छर टाँसिएको छ। यी झुटा अगमवक्ता अथवा पुच्छरको वास्तविकता चाहिँ के हो त? टाउकोमा एकपटक हात राखेको भरमा अन्य जातिको गोठालो बनेका वास्तव पवित्र मण्डली पृष्ठभूमि भएका प्रचारक 17 जना हुन्। विनाशकर्ता अन्य जाति विनाशकर्ताबाट अभिषेक पाएर अन्य जातिको पास्टर बनेर गोठालो बनेका वास्तान मण्डली पृष्ठभूमिका 17 जना प्रचारकहरू यिनीहरू पुच्छर बनेका हुन् र जसले यिनीहरूलाई अभिषेक दियो तिनीहरू चाहिँ यिनीहरूको टाउको बने। त्यसो हुनाले पुच्छरको पनि टाउको छ भनिएको हो। पुच्छरमा भएको टाउको चाहिँ के हो त? टाउको भन्दै गर्दा शासक अथवा गोठालोलाई जनाउँछ। त्यसो हुनाले यी पुच्छर जस्ता झुटा गोठालाहरूको टाउको बनेको गोठालो हो र अभिषेक दिएका व्यक्ति चाहिँ टाउको बनेका गोठाला हुन् र अभिषेक लिएर अन्य जातिको गोठालो बनेका मानिसहरू चाहिँ पुच्छर बनेको कुरा हो। त्यसैले यी पुच्छरमा भएको टाउको चाहिँ
अभिषेक दिएका छङ्जिकी शिक्षालयका 7 जना गोठालो चाहिँ टाउको बनेको कुरा हो र यिनीहरूबाट अभिषेक लिएका 22 मण्डली पृष्ठभूमिका प्रचारकहरू चाहिँ पुच्छर बनेको कुरा हो। टाउको र पुच्छर यी प्रचारकहरू चाहिँ पुच्छर बनेको घटना हो। यी घटनाहरूलाई हामीले यसरी हेरेका छौँ र एकचोटि फेरि हामी सारसंक्षेप हेरौँ। 6औं तुरै फुकेको बेलाको घटना सारा संसारभर देखा पर्ने घटना होइन। विद्रोह गरेको बास्तानको पवित्र मण्डली, प्रभुको मार्ग तयारी पारेका 7 तारा सुनको सामदान बास्तानको पवित्र मण्डली, पहिलो आगमनको बेला बप्तिस्मा दिने यूहन्नाको जस्तो बाटो तयारीकर्ताको वासस्थान र यी विद्रोह गरेको 7 तारा सुनको सामदानको मण्डली विद्रोह गरेको कारणले प्रकाश 6 अध्यायमा फैसलामा परेर अन्य जातिको समूह बन्दछ र अन्य जातिको समूह बनेको यो ठाउँमा विद्रोह गरेका चुनिएका जनहरू मारिने घटना देखा पर्दछ। यो ठाउँमा प्रवेश गरेका घोडसवार फौज पाप गरेका 4 स्वर्गदूतसँग साथमा रहेका 20 करोड दुष्ट आत्माहरू र तिनीहरूको साथमा रहेका तिनीहरूको समूह बनेको सबै शरीर चाहिँ यो घोडसवार फौज हुन्। आत्मा र घोडाहरू र यो ठाउँमा भएको पुच्छर चाहिँ यी छङ्जिकी शिक्षालयका 7 गोठालाबाट अभिषेक पाएका वासस्थान पवित्र मण्डलीको पृष्ठभूमि भएका प्रचारकहरू चाहिँ यी पुच्छर बनेका झुटा अगमवक्ताहरू हुन् र अभिषेक दिने यी गोठालाहरू चाहिँ टाउको बने। यिनीहरू घोडाको टाउको बनेर सिंह जस्तै विनाशकर्ता बनेको कुरा हो। यिनीहरूको मुखबाट आगो धुवाँ र गन्धक निस्कने कुरा चाहिँ शैतानले दिएको शिक्षा, झुटो शिक्षा, स्वतन्त्र व्याख्या हो। यी झुटा शिक्षा, स्वतन्त्र व्याख्याको वचनले त्यहाँ भएका सन्तहरूको आत्मा 3 भागको 1 भाग मारेको घटना थाहा दिने कुरा चाहिँ 6औं तुरैको आवाजको घटना हो। त्यो बेला 6औं तुरै फुक्दै गरेको बेला परिपूर्ति भएका घटनाहरू त्यो बेलाका कोही पनि मानिसहरूलाई थाहा भएन। तर अब भने प्रकाशको पुस्तक 9 अध्यायका 6औं तुरै फुकेको बेलाको घटना, त्यो घटना स्थलमा पूरा भएको र त्यो घटनास्थलमा देखेको र सुनेको साक्षी नयाँ यूहन्नाले यी सबै कुराहरू देखेर अहिले गवाई दिइरहनु भएको कुरा हो। यसरी प्रकाश 9 अध्यायको अगमबानी र वास्तविकताहरू देखेका र सुनेका साक्षी नयाँ यूहन्नाको माध्यमबाट र नयाँ यूहन्नाको केन्द्रीयतामा 12 कुलपतिहरूले गवाई दिइरहेका छन् भने यी गवाईका वचनहरू राम्रोसँग सुन्न आवश्यक छ। अगमबानीका एक-एकवटा अर्थहरू र परिपूर्ति भएका एक-एकवटा वास्तविकताहरू साँच्चै पूरा भएको हो त छानबिन गरेर यकिन गरेर प्रकाशको पुस्तक अगमबानी परिपूर्ति भएका नयाँ करार अगमबानी परिपूर्ति पालना गर्ने सम्पूर्ण विश्वासीजनहरू बनाऊ, म यही कामना गर्दछु। कहीँ कतै तपाईहरुले गलत गवाई पाउनु भयो भने जहिलेसुकै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अन्तिम पद रहेको छ 20 र 21 पदका वचनहरू सँगै पढ्नेछौँ। यी विपत्तिद्वारा नमारिएका बाँकी मानिसहरूले आफ्ना हातका कामबाट अझै पनि पश्चाताप गरेनन्। तिनीहरूले भूतहरूलाई र देख्न नसक्ने, सुन्न नसक्ने, हिँड्न नसक्ने सुन, चाँदी, काँसा, ढुङ्गा र काठका मूर्तिहरूलाई पुज्न छोडेनन्। तिनीहरूले आफूले गरेको हत्या, जादुगरी, व्यभिचारी र चोरीको पश्चाताप गरेनन्। विद्रोह गरेका चुनिएका जन तिमीहरू अन्य जाति विनाशकर्ता, तिनीहरूको झुटा वचनको शिक्षाले 1/3 भाग मरिरहेका छौ भन्ने कुरा तुरै फुकेर थाहा दिए पनि उनीहरूले बुझ्न र महसुस गर्न सकेनन्, पश्चाताप गरेनन्। विनाशकर्ता पशुले कब्जा गरेका यी प्रभुको बाटो तयारी गर्ने 7 तारा सुनका सामदान वासस्थान पवित्र मण्डली चाहिँ 7 मोहर र त्यसैगरी 6 वटा तुरैको विपत्तिले करिबन सबै सन्तहरूको आत्मा मरिसकेको अवस्था छ। यस्तो बीचमा पनि अझै आत्मा जीवित रहेका केही मानिसहरू बाँकी छन्, तर यिनीहरू पश्चाताप गर्नको सट्टा उल्टै आफूलाई चलाइरहेका ती भूतप्रेतहरू र मूर्तिलाई दण्डवत गर्दछन्। यी भूतप्रेतहरू चाहिँ विनाशकर्तालाई बस्ने ठाउँ बनाएका अशुद्ध दुष्ट आत्माहरू हुन्। यिनीहरूलाई चलाउने दुष्ट आत्माहरू। र त्यसैगरी मूर्ति चाहिँ के हो त? हबकुक 2 को 18 पदमा गएर हेर्ने हो भने खोपेर बनाइएका मूर्ति चाहिँ झुटा गुरु हुन्, अर्थात् झुटा वचन सिकाउने झुटा अगमवक्ताहरू हुन्, अर्थात् विनाशकर्ताहरू हुन्। छङ्जिकी शिक्षालयमा रहेका 7 गोठालाहरू हुन्। वासस्थान मण्डली पृष्ठभूमिमा रहेको तर विनाशकर्तासँग एक बनेको सर्पजी, यिनीहरूबाट
अभिषेक लिएर झुटा गोठाला अन्य जातिका गोठाला बनेका यी झुटा अगमवक्ताहरू, यिनीहरू सबै यी झुटा गुरु हुन्, मूर्ति हुन् र विनाशकर्ताहरू हुन्। भूतप्रेत र मूर्तिलाई पुज्ने कुरा चाहिँ विनाशकर्ता अर्थात् झुटा गोठालालाई सेवा गर्दै दुष्ट आत्मालाई दण्डवत गर्ने र आराधना गरे भन्ने अर्थ हो। परमेश्वरका चुनिएका जन पो हुन् त, यो त अति नै भएन र तिनीहरूको क्रियाकलाप चाहिँ हत्या, जादुगरी, व्यभिचार र चोरी भनेर भनिँदैछ। हत्या भन्ने कुरा चाहिँ विनाशकर्ताहरूसँग एक भएर सन्तलाई एक आपसमा घृणा गर्ने र मार्ने ठाउँमा सुम्पिदिने क्रियाकलाप चाहिँ यी हत्याको क्रियाकलाप हो। यसै गरी जादुगरी भन्ने कुरा चाहिँ यस्तो होला त्यस्तो होला झुटो अगमबानी बोल्दै घुस र उपहार खोजेको कुरा चाहिँ जादुगरी हो। साँच्चीकै भ्रष्ट भएका छन् नि। व्यभिचार भन्ने कुरा चाहिँ प्रभु येशू दुल्हासँग सङ्गत गर्नुपर्ने तर त्यो छोडेर शैतान दियाबलसँग लसपस गरेको कुरा, शैतानसँग एक बनेको कुरा, शैतानको शिक्षा स्वीकारेको कुरा चाहिँ आत्मिक व्यभिचार हो। चोरी चाहिँ विनाशकर्ताहरूले परमेश्वरको चिजलाई चोर्ने कार्यमा मतियार बनेको कुरा हो। विनाशकर्ताहरूले परमेश्वरका सन्त, परमेश्वरका चिजहरूलाई चोरेर लाँदै गर्दा विनाशकर्तासँग एक भएर त्यो कार्यमा साथ दिएको कुरा चाहिँ चोरी हो। यिनीहरू चाहिँ प्रकाश 6 अध्यायबाट 7 मोहरको विपत्ति र प्रकाश 8 र 9 अध्यायमा भएको 6वटा तुरैका विपत्ति, यी निरन्तर विपत्तिमा परेर वासस्थान मण्डलीमा भएका सन्तहरू जीवित छन् भने तापनि तिनीहरू मरेका मानिसहरूसँग केही पनि भिन्नता छैन। अन्य जाति विनाशकर्ताको सङ्गठनभित्र छिरेपछि विकृत बनेका वासस्थान पवित्र मण्डलीको स्वरूप चाहिँ यशाया 1 को 21 देखि 23 पदको स्वरूपसँग उस्तै छ। विश्वासयोग्य सहर कसरी एउटा बेश्वा भई त व्यभिचार गरेको कुरा हो नि। त्यसैले तेरो चाँदीमा मैलो भएको छ, तेरो दाख मध्यमा पानी मिसाइएको छ। त्यसै गरी यिनीहरू हत्यारा भएका छन्। न्यायले पूर्ण भएको धार्मिकताले बास गर्ने सहर अब हत्याराहरूले भरिएको छ, अर्थात् हत्या भएको छ त्यहाँ भन्ने अर्थ हो। त्यसै गरी तेरा शासकहरू अटेरी भएका छन्, चोरहरूका साथी भएका छन्, तिनीहरूलाई घुस मनपर्छ, उपहारको पछि दौडन्छन् भनिएको छ। यस्तो स्वरूप यहाँ घटिरहेको छ। परमेश्वरको आत्माले छोडेका यिनीहरू चाहिँ विपत्तिमा परेर पनि महसुसै गर्न नसकेका आत्मिक अन्धा हुन्, आत्मिक बहिरा भएका छन्। यिनीहरूको क्रियाकलापलाई हेर्ने हो भने अत्यन्तै धेरै जातिहरू मध्येबाट चयन पाएका परमेश्वरका चुनिएका जन भनिए तापनि अन्य जातिसँग सँगै राखेर दण्ड दिँदै गर्दा परमेश्वरको हृदय पक्कै पनि तपाईहरू बुझ्न सक्नुहुन्छ। हामी चाहिँ यी प्रकाशको पुस्तकको अगमबानी र वास्तविकताका वचनहरूलाई उत्कट हृदयले सुनेर यी वचन मिलेको छ कि छैन छानबिन गरेर यकिन गरेर अगमबानी र वास्तविकताका वचनलाई बुझेर हृदयबाट विश्वास गरी यी नयाँ करार पालन गर्ने स्वर्गका प्रजा सबैजना बनौँ भनी आशा राख्दछु। अन्त्यमा मुख्य सार संक्षेप निकाल्ने हो भने प्रकाश 8 र 9 अध्याय चाहिँ 7वटा तुरै मध्ये 6वटा तुरै फुकेपछिको घटना हो। घटनास्थल चाहिँ सारा संसारभर देखा पर्ने होइन। प्रकाश 6 अध्यायमा विद्रोह गरेसँगै बाहिर निकालिएर अन्य जातिको समूह बनेका 7 सुनका सामदान वासस्थानभित्र देखा पर्ने घटना हो। यो ठाउँमा रहेका विद्रोह गरेका चुनिएका जनहरू प्रकाश 8 र 9 अध्यायमा अन्य जातिबाट 1 तिहाई गर्दै मृत्युमा परिरहेको वास्तविकता थाहा दिने तुरैको आवाज हो। तर यो आवाजलाई सुनेर पनि, यो तुरैको आवाजलाई सुनेर पनि यिनीहरूले पश्चाताप गरेनन्। एक वाक्यमा भन्ने हो भने विद्रोह गरेका चुनिएका जनलाई फैसला गर्ने विषय बन्दछ। हाम्रा प्रिय संसारभर हरेक राष्ट्रका पास्टरजनहरू र विश्वासका परिवारजनहरू, अहिले यो संसार साँच्चीकै कठिनाइको घडीमा छ। महासङ्कष्टको समय हो। कष्ट जति जति बढ्दै जान्छ, कठिनाइ जति जति बढ्दै जान्छ, हामी अझ बढी परमेश्वरलाई खोज्नुपर्छ र परमेश्वरको वचनभित्र छिर्न पर्दछ। परमेश्वरभित्र वचनभित्र हामी एक बनौँ। प्रकाश 7 अध्यायमा चाहिँ परमेश्वरले यी महासङ्कष्टको बीचमा पनि अनगिन्ती धेरै मानिसहरूलाई प्रभुको रगतले उद्धार गर्नुहुने बताउनु भएको छ। स्वतन्त्रता, शान्ति र प्रेमको राज्य, पाप र नियम नभएको साँचो परमेश्वरको
राज्य स्वर्ग हो। परमेश्वरले यो राज्य प्रतिज्ञा गर्नुभएको प्रतिज्ञाको विषय हो। त्यसैले स्वर्ग र अनन्त जीवनको प्रतीक्षा गरिरहेका हामीहरू चाहिँ परमेश्वर प्रभुभित्र एक परिवार बनेका छौँ, होइन र? अब एक आपसमा लडाइँ नगरौँ, एकअर्कामा क्षमा गरौँ, प्रेम गरौँ र संवाद गरौँ। हामी चाहिँ परमेश्वर र प्रभु येशूभित्र एक हौँ। हामी एक भन्ने कुरा कहिले पनि नबिर्सौँ। हामी एक भन्ने अर्थमा वी आर वान साउटिङ गरौँ र समापन गरौँ। वी आर वान। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। केही बेर प्रार्थना चढाउनेछौँ। साँच्चीकै धन्यवादका योग्य पिता परमेश्वर, आज पनि प्रभु येशूको अत्यन्तै ठुलो क्रुस र रगतको प्रेम दिनुभयो। प्रभु येशूको रगतद्वारा खडा भएको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र वास्तविकताको वचनहरू सिकाइदिनु भएकोमा धन्यवाद चढाउँदछौँ। प्रकाशको पुस्तकको अगमबानी परिपूर्ति हुने यो अन्त्यको घडीमा परिपूर्ति भएका वास्तविकताहरू देख्ने र सुन्ने जो नयाँ योनाको माध्यमबाट सिन्चनजी अनलाइन सेमिनार खोलिदिनु भएकोमा धन्यवाद चढाउँदछौँ। यी वचन सुन्ने हरेकजनालाई देख्ने आँखा, सुन्ने कान र बुझ्ने हृदय दिनुभएको होस्। स्वर्गको अनुग्रह र ठुलो बुद्धि र तागत दिनुभएको होस्। अनि यसै गरी अगमबानीका वचन र वास्तविकताको वचनलाई बुझेर नयाँ करार प्रकाशको पुस्तक अनिवार्य पनि पालना गर्ने स्वर्गको प्रजा सबैजना बन्ने गरी परमेश्वर कार्य गरिदिनु भएको होस्। विशेष गरी चाहेको कुरा बहुमूल्य वचन बुझ्नुभएका हाम्रा पास्टरजनहरू एक एकजनालाई सम्झिदिनु भएको होस् र पास्टरजनहरूले अगुवाई गर्नुहुने उहाँहरूका सन्तजनहरूलाई पनि सम्झिदिनु भएको होस्। पास्टरजनहरूको माध्यमबाट यी प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिका वचन गवाई दिएसँगै उहाँका सन्तजनहरूले पनि सबै कुरा बुझेर नयाँ करार पालन गर्ने स्वर्गको प्रजा बन्न सक्ने गरी कार्य गरिदिनु भएको होस्। अब बाँकी रहेका जति पनि सेमिनारहरू छन् प्रभुले अगुवाई गरिदिनु भएको होस् र सुन्ने हरेकजनालाई बुझ्ने हृदय, पालना गर्ने विश्वास दिनुभएको होस् र परमेश्वरको वचन सुन्न सक्ने गरी सम्पूर्ण वातावरण, स्वास्थ्य पनि जोगाइदिनु भएको होस्। सबै थोक अगुवाई गरिदिनुहुन्छ भन्ने विश्वास गर्दै प्रेमले भरिपूर्ण प्रभु येशूको नाममा प्रार्थना चढाउँदछौँ। आमेन।